ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भागवत प्रेमी भक्तवृन्दहरू, चतुर्मास भागवतका कथाहरू श्रवण गर्दै तपाईँ हाम्रो आजको यात्रा 76औं भागमा आइपुगेको छ र आजको कथा, आजको सत्सङ्गमा अवगाहन गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जनवृन्दहरू, यहाँहरू सम्पूर्णमा आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। शास्त्रले एउटा कुरो निर्देशन गरेको छ भक्तवृन्दहरू, शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरे, लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजे। 100 कामलाई छोडेर भोजन गर्नु अरे। 100 काम बिग्रिन्छ भने बिग्रियोस्, तर भोजन खाने समय आयो भने भोजन खानु अरे। 1000 कामलाई छोडेर स्नान गर्नु अरे। 1000 काम छोडिन्छ बिग्रिन्छ भने बिग्रियोस्, तर नुहाउने समय आयो भने स्नान गर्नु अरे। 1,00,000 कामलाई छोडेर दान गर्ने यदि समय आयो भने त्यो 1,00,000 कामलाई छोडेर दान गर्नु अरे, यदि शुभ समय आयो भने। अनि करोडौं कामलाई छोडेर हरिको भजन गर्नु अरे, हरिको कथा सुन्नु। करोडौं कामलाई छोडेर यदि हरिको भजन, हरिको कथा सुन्न पाइन्छ भने। यस्तै गरेर आजको यो प्रभातकालीन बिहानीमा सदाझै हरिको कथा, हरिको नाम, हरिका गुणानुवादहरू श्रवण गर्नको लागि आफ्ना हजारौं काम कार्यहरूलाई पनि स्थगित गरेर कार्ययात्रामा रहेर भगवानका नाममा, भगवत गुणानुवादमा मन लगाउनु हुने समस्त भगवत भक्त सज्जन वृन्दहरू, कोटिम त्यक्त्वा हरिम भजेत शास्त्रले भनेको आज सार्थक भइरहेको छ। भारद्वाज संहिताको यो श्लोक हो, कोटिम त्यक्त्वा हरिम भजेत। भगवानको नाम जप्नु पर्यो भने बहाना नहोस्। काम करते चलो, नाम जपते चलो, प्राण जाए मगर कृष्ण भुलो नहीं। यहाँहरू सबै यस आध्यात्मिक सरितामा, आध्यात्मिक ज्ञानमा अवगाहन गर्नको लागि उपस्थित हुनुहुन्छ। आज त झनै रमाइलो प्रसङ्ग आउँछ जस्तो लाग्दैछ। भगवान श्रीरामको जन्मसम्म पुग्नुपर्ने चाहिँ हो आज हामी हेरौँ। र आज सूर्यवंशको कथा नि जो हामीले सुन्यौँ, अम्बरीश राजाको चरित्र पनि सुन्यौँ। यस्तै गरेर यिनैका अगाडि वंशमा गएर मानदाता, उनका वंशमा यौवानश, हरित, पुरुकुत्स, अनरण्य, हर्यश्व, सत्यव्रत भए। सत्यव्रतको अर्को नाम त्रिशङ्कु पनि हो। अनि यिनैका अगाडि वंशमा, त्रिशङ्कुका अगाडि वंशमा गएर हरिश्चन्द्र नाम गरेका राजा भए। अयोध्याका हरिश्चन्द्र बडा प्रतापी थिए, बडा दानी थिए। हरिश्चन्द्रको नाम, हरिश्चन्द्रको कथा देवी भागवतमा आउँछ हो भक्तवृन्दहरू। सत्यभन्दा ठुलो अर्को छैन केही जगतभरि, सत्यले स्वर्ग जाहिन्छ हरिश्चन्द्र गए शरी। यो श्लोक पुरानै समयदेखि गुनगुनाउँदै आएको। हरिश्चन्द्र भन्ने बित्तिकै सत्यवादिताको नाम लिन्छौँ। हरिश्चन्द्रलाई विश्वामित्रले परीक्षा गरेको प्रसङ्ग देवी भागवतमा आउँछ। त्यो अरू कुनै समयमा, आज एउटा नयाँ प्रसङ्ग सुनाऊ। यहाँ पुगेपछि मलाई याद आयो, हरिश्चन्द्रका घरमा पहिले त सन्तान थिए, निसन्तान थिए, सन्तानै थिएन, निसन्तान थिए। अब सन्तान नभएको हुनाले हरिश्चन्द्र राजा ऋषिमुनिहरूका कुटी चार्न थाले। ऋषि मुनिहरूले त्यतिखेरको समयमा भन्नुभयो, राजन, यदि तपाईँलाई पुत्र चाहिएको छ भने हजुरले वरुण देवताको भाकल गर्नुहोस्, वरुणको दोभानमा पुगेर तपस्या गर्नुहोस् भनेर भनिदिइसके पछाडि हरिश्चन्द्र अयोध्यालाई छोडेर नेपालको जुन अरुण नदीको किनारै किनार राजा हरिश्चन्द्र अरुण र वरुण नदीको दोभानमा पुगेर तपस्या गर्न लाग्नुभयो। शङ्खुवा सभादेखि माथि पुग्छ, त्यहाँबाट पनि हाम्रा कथाहरू सुन्नुहुन्छ। अब हरिश्चन्द्र राजा त्यहाँ बसेर, त्यो दोभानमा बसेर वरुण देवताको ध्यान गर्न थाल्नुभयो। ओम बम वरुणाय नमः। पुरा सर्वस्व सबै त्यागेर तपस्या गर्न थाल्नुभयो। वरुण देवता प्रसन्न हुनुभयो र राजा हरिश्चन्द्रको तपस्या देखेर वरुण देवता प्रसन्न हुनुभयो र जल बाहिर आएर, पानीबाट बाहिर आएर भन्नुभयो, हरिश्चन्द्र तपाईँले वर माग्नुहोस्, के चाहियो भनेर भन्दा हरिश्चन्द्रले भने, हे वरुणदेव, मेरो तपस्याबाट हजुर प्रसन्न हुनुहुन्छ भने म आफू पुत्रहीन हुन भएको हुनाले एउटा पुत्र पाऊँ भनेर वरदान मागे हरिश्चन्द्रले। वरुणले राजा हरिश्चन्द्रको कुरा सुने पछाडि यस्तो विचार गरेर भन्नुभयो, हे हरिश्चन्द्र राजा, 7 जुनीसम्म पनि तिमी हरिश्चन्द्र भयो भने पुत्र हुनेवाला
छैनन्, पुत्र लेखेको छैन, तसर्थ म तपाईलाई पुत्र दिन सक्दिन, अरू वरदान माग्नुहोस् भनेर भन्दा राजा हरिश्चन्द्रले भने अरू त सबै थोक छ महाराज मसँग, हे वरुणदेव मलाई त चाहिएको छोरै हो, छोरै हो, पुत्र नि हो, पुत्र बाहेक अरू मलाई केही चाहिएन, यसको अलावा अरू मसँग सबै थोक छ भनेर भन्दा वरुण देवताले फेरि भन्नुभयो हरिश्चन्द्र तपाईले 7 जुनीसम्म पुत्रको सुख चाहिँ छैन, तर एक काम गरौँ, तपाईले छोरोको मुख चाहिँ हेर्न पाउनुहुन्छ, छोरोको मुख हेर्न चाहिँ पाउनुहुन्छ, छोराको मुख हेर्ने पछि पुनः हजुरले त्यो पुत्र मलाई नै अर्पण गरिदिने, यति भयो भने छोराको मुख चाहिँ हेर्न पाउनुहुन्छ, यति चाहिँ दिन सक्छु म, तर तपाईलाई जीवनभर माया गर्ने पुत्र चाहिँ हुँदैन, एउटा मेरो वरदानले तिम्रो घरमा पुत्र हुन्छ, छोराको मुख हेर्नेछौ र त्यो छोराको मुख हेर्ने बित्तिकै तिमीले मलाई नै अर्पण गर्नुपर्नेछ, मलाई नै त्यो बलि चढाउनु पर्नेछ। वरुणले यति भने पछाडि हरिश्चन्द्रले हुन्छ भने र वरुणको शर्त हरिश्चन्द्रले स्वीकार गरेर घर फर्के। अब 10 महिना पछाडि रानी शैव्याले पुत्र जन्माइन्, राजाको घरमा छोरो भयो, छोरो जन्मेको थाहा पाउने बित्तिकै वरुणका दूतहरू टुप्लुक्कै पुगे, राजालाई गएर भने तपाईले प्रतिज्ञा गर्नुभएको थियो, छोराको मुख हेर्नुभयो, यही छोरोको मुख मात्रै हेर्ने समय थियो, ल अब छोरो अब बलि चढाउनुहोस्, हामी लिन आएका छौँ भनेर भन्दा अनि त्यस पछाडि अब नदेखेसम्म पो को हो त, देखे पछाडि त माया लाग्छ, आयो गयो माया मोह आएन गएन को हो, आयो गए पछाडि देखेपछि माया लाग्छ, नदेख्दा त को हो नि। अब हरिश्चन्द्रलाई माया लाग्यो छोरो देखेर, अनि दूतहरूलाई भने यो छोरो वरुणकै हो, म अवश्य बलि चढाउने छु, तर म जबसम्म न्वारान हुँदैन तबसम्म यो बालक यो घर सबै अशुद्ध हुन्छ, 11 दिनमा न्वारान हुन्छ, अनि हजुरले आएर यो म वरुणलाई नै बलि चढाउने छु, न्वारान गरिन्जेलसम्म मलाई छोडिदिनुहोस् भन्दा हुन्छ भने वरुणका दूतहरू गए, 11 दिनमा न्वारान गरियो र उक्त छोराको नाम राखियो रोहित। राजाले भने यो बच्चा अहिले सानै छ, आमा पनि यिनकी अशुद्ध छिन्, 22 दिनसम्म त पानी पनि चल्दैन, त्यस कारणले गर्दा अब यो बच्चा पूजाआजा कसरी गर्नु, जबसम्म आमालाई चाहिँ देउताको लागि पानी चढाउन सक्दिनन् 22 दिन नपुगिकन सम्म भन्दा अब यो छोरो आमा अशुद्ध भएको बेला छोरो कसैले बलि चढाउने, के गरौँ त भनेर भन्दा आमा शुद्ध हुन्, अनि 22 दिन पछाडि टुप्लुक्क आइपुगे, फेरि माया बढ्यो, हरिश्चन्द्रले फेरि भने छोरो त वरुण देवताकै हो कि, तर सुन्नु न भने के भनेर भन्दा जबसम्म दाँत उम्रिँदैन तबसम्म कसरी यो बच्चाको बलि चढाउनु, ल ठिक छ हामी दाँत उम्रे पछाडि आउँछौँ। दूतहरू फेरि फर्के, माया लाग्दैछ जनप्रति पुत्रप्रति, अब दाँत उम्रियो टुप्लुक्कै आइपुगे, ल बलि चढाउनुहोस् अब त भन्दा वरुणका दूतहरूले भन्दा हरिश्चन्द्रले भने दाँत त उम्रियो कि, तर यो बच्चा अहिले जब जन्मिँदाखेरिको जुन केस हुन्छ नि, केस शुद्ध नगरिकन यो बच्चा शुद्ध हुँदैन, त्यसैले चुडा कर्म गर्न पाऊँ, ल ठिक छ त्यो पनि भयो। अब 3 वर्षको वाकल भयो, 3 वर्ष पछाडि पुनः वरुणका दूतहरू आए, चुडा कर्म पनि भयो, अनि हरिश्चन्द्रले फेरि भन्नुभयो सुन्नु न यो बच्चा सानै छ, व्रतबन्ध नभइकन त शुद्ध हुँदैन, त्यसैले व्रतबन्ध गरे पछाडि आउनु हुन्छ भने दूतहरू गए। अब यो चाहिँ अन्तिम हो है, अब पनि यदि तपाईले छोरो बलि चढाउनु भएन भने वरुण देवता कुपित हुनुहुनेछ। हस् भने अब 8 वर्षमा व्रतबन्ध भयो, व्रतबन्ध भएकै दिन भिक्षा लिँदै गर्दाखेरि ती रोहितलाई गएर उनका साथीले गएर भन्दिए अब तिम्रो आज अन्तिम दिन हो, किनभने तिमी आज बलि चढाउँदैछौ, यो घरबाट बाँच्यौ भने यहाँबाट हिँड्यौ भने तिमी बाँच्नेछौ, नभए तिम्रो आज अन्तिम दिन हुनेछ। त्यो बच्चा आफ्नो ज्यान बचाउनको लागि भिक्षा माग्दै माग्दै गरेको थियो। रोहित दरबार छाडेर भाग्न थाले, जङ्गलतिर लागिदिए। वरुणका दूतहरू त आए आज व्रतबन्धको दिन, व्रतबन्धको दिन भइसके पछाडि आउँदाखेरि रोहित छैनन्, जङ्गल पसिसकेका थिए। अब वरुणजी पनि आउनुभयो, वरुण देवताले आएर भन्नुभयो राजन हे हरिश्चन्द्र तिमीले धोका दियौ, आज छोराको मुख मात्रै हेर्छु भनेको छोरा तिमीले प्रेमले आज कहाँ लुकायौ, म तिमीलाई श्राप दिनेछु भनेर वरुण देवताको अपमान गरेको हुनाले हरिश्चन्द्रलाई रोग लाग्यो, जुन रोगको नाम हो जलोदर रोग लाग्यो। जलोदर रोग लागेको भनेको कस्तो भने नि पेटमा पानी जम्ने क्या, जल उदर, उदर भनेको पेट, जल भनेको पेटमा पानी भरिने, ठुस्स भर्यो पानी मात्रै भरिन्छ। आफूले वरुणलाई दिएको वचन पूरा गर्न शास्त्र बमोजिम अब के गर्ने त, अब रोग लाग्यो, हाहाकार भयो, अब सबै दुखी भए।
अब यहाँ के गरे त यदि वरुण देवतालाई भाकल बुझाइएन भने त ज्यानै खतरामा छ। अब यति गर्ने पुत्रको पनि सुरक्षा हुने र यज्ञ पनि हुने। के गर्ने त भनेर भन्दा यदि बलि नै चढाउँछु भनेको छ भने आफ्नो छोरोको साटो अरू कसैको छोरोलाई पनि त बलि दिँदाखेरि त वरुण देवता त मान्छन्, जलोदर रोगबाट निको हुन्छ। त्यसैले हरिश्चन्द्रले के भने सिपाहीहरूलाई बोलाएर लु जाऊ तिमीहरू अब के गर्न, यो देशमा यो जङ्गलमा खोजी गर, यदि कसैले पुत्र बेच्यो भने त्यो बेचेको किनेको पुत्रद्वारा हामीले वरुण देवतालाई खुसी बनाउनु पर्छ। हुन्छ भने गए, कोही छोरो बेच्नेवाला छ, कोही बेच्नेवाला छ भनेर आवाज दिँदै दिँदै जङ्गल जङ्गल कराउँदै उकाली ओह्राली गर्दै गर्दै जाँदा एकजना अत्यन्तै दुःख पाएका अजिगर नाम गरेका ब्राह्मण थिए। अजिगर साह्रै दुःख, उनका 3 भाइ छोरा रहेछन्, श्रीमती पनि रहेछन्, साह्रै गरिब, छाक टार्नै गाह्रो रहेछ। उनले आवाज सुने कोही सन्तान बेच्नेवाला छ है भन्दा आवाज लगाएछन्, छ है छ भनेर भने त्यो आवाज सुन्दै सुन्दै हरिश्चन्द्र राजाका सैनिकहरू गए। अनि के महाराज तपाईँ पुत्र बेच्दै हुनुहुन्छ? अजिगरले भने म छोरो बेच्दै छु। किन भनेर भन्दा घरमा आर्थिक अवस्था साह्रै कमजोरी छ, आज बिहान बेलुका छाक टार्न पनि गाह्रो छ, त्यसैले हामीले सल्लाह गऱ्यौँ एउटा छोरो बेच्ने निर्णय भयो। दाम काम भयो। देवी भागवतमा साह्रै लामो कथा छ, त्यहाँ दाम काम, एउटा छोरो मान्छेको दाम कति, छोरी मान्छेको कति, त्यहाँ सबै भनेको छ। अब त्यो रहस्य चाहिँ फेरि अरू नै कुनै समयमा बताउनु पर्ने हुन्छ, कथा लामो हुन्छ फेरि त्यहाँ। अब मूल्य तिरे, अब कुन चाहिँ छोरो लाने त? 3 भाइ छोरा छन्, 3 भाइ छोरा छन्, खुल्दुली भयो। अजिगरका 3 भाइ छोरा मध्येमा कुन छोरो लाने भनेर भन्दा बाबुले भनेछन् यो जेठो छोरो चाहिँ मेरो हो है भनेर छ्याप्पै जेठो छोरोलाई पकडे। जेठो छोरो बुबाको प्यारो भयो। आमाले भनिन् यो कान्छो चाहिँ मेरो भयो है, कान्छो मेरो, मलाई यसले माया गर्छ भनेर आमाले कान्छो छोरो पकडिन्। माइलोको हात पकड्नेवाला कोही पनि भएन। जेठो त्यो बाबु तिर हुन गो, कान्छो त्यो आमातिर, बेचिने तिरमा इलो भइ गयो, बेचिदिए आखिर। जेठो छोरो बाबुको प्यारो, आमा कान्छोको प्यारो, अब माइलो छोरो बेचिनेतिर भइगयो, आखिर बेचिदिए। मलाई नबेच्नुहोस् बुवा, साथीसँग खेल्न जान्छु, मलाई मर्न मन छैन भनेर रुन कराउन थाल्यो। तर बेचेको हुनाले बाध्य थिए। माइला छोरा सुनसेपलाई लिएर आए, यज्ञको मौलोमा ल्याएर बाँधियो सुनसेपलाई। मर्नुभन्दा अगाडि आफ्ना आमा बुबाको नाम लिइरहेका थिए, दाजुभाइको नाम लिइरहेका थिए, साथीहरूको नाम लिँदै धरधरी रोइरहेका थिए। वरुणलाई भाकल चढाउन सबै तयारी थिए। यो दासहरूलाई, किनेका पुत्रहरूलाई बलि दिने परम्परा त्यतिखेर पनि चलाइएको थियो। विश्वामित्र त्यतिखेर त्यो चाहिँ जो दासहरूलाई बलि दिन्थ्यो त्यसको विरुद्धमा उत्रिनु भएको थियो, डटिराख्नु भएको थियो। अनि विश्वामित्रले सुनसेप र हरिश्चन्द्रको कृतपुत्र किनिएको छोरो हो, आफ्नो छोरो होइन, कृतदास किनिएको दास हो भन्ने अर्थ लगाउँदै यज्ञमा हस्तक्षेप गर्नुभयो। विश्वामित्र अन्य पण्डितहरू बीच ठुलो घम्सा घम्सी पनि भयो बलि प्रथा बारेमा। त्यसमा लामो बहस हुन्छ। विश्वामित्रले भन्नुभयो यिनीहरूले, यी दुष्टहरूले यो बालकलाई मारेर छाड्छन्, डराइरहेको त्यो सुनसेपलाई। विश्वामित्रले कानमा गएर वरुणको मन्त्र दिनुभएछ। बाबु तिमी नडराऊ, तिमीलाई केही हुँदैन, मन्त्र जप भनेर वरुणको मन्त्र दिनुभयो। यो आराधना गर भन्नुभयो र सुनसेपले रुँदै आर्तभावले गुरु विश्वामित्रको साथमा आएर सुनसेपले वरुणको मन्त्र दिए। बलि चढाउनको लागि, तरबार प्रहार गर्नको लागि तयारी थिए। त्यतिखेर मौलमा बाँधेका दाम्लोबाट छुटकारा दिलाउनको लागि वरुण भगवान प्राकट्य हुनुभयो। बोलो वरुणदेव भगवानको। वरुणदेवले भन्नुभयो भयो भयो भयो, म खुसी भएँ भन्नुभयो। हरिश्चन्द्र म प्रसन्न भएँ, जे भए पनि म त त्यो पुत्रको रगत त खाने थिइनँ, तर तिमीले पुत्रै अर्पण गर्नको लागि तयारी भयो, म प्रसन्न भएँ। अब मलाई हत्या यो चाहिँदैन, म बलि लिन्न भयो, मैले यसलाई मुक्ति गरिदिएँ। मौलोबाट दामोबाट बाँधेको थियो, हरिश्चन्द्रले वध गर्नको लागि त्यतिखेर मुक्त गराइदिए। यसका निम्ति सुनसेपलाई बाबु भनेर कसैले जिम्मा लिनुपर्ने भयो। अब किन एक त बाबुले बेचे, अजिगर्थले मार्नको लागि भनेर ल्याए, हरिश्चन्द्रले किने। अब यो छोरो कसको हुन्छ भनेर ठुलो त्यहाँनिर खैला बैला भयो। सुनसेपको बाबु को हो भने अजिगर होइन, किनभने उसले त पैसाको लागि बेचिसक्यो। जसले पैसाको लागि बेच्छ त्यो बाबु नै होइन, शास्त्रकारहरूले निष्कर्ष निकाले। अब को हो त भने किन्नेवाला पनि हरिश्चन्द्र बाबु भन्दा पनि भन्न सकिएन, उसले पनि मार्न किनेको। अब वरुणकै छोरो हो भन्दा पनि कसरी भन्नु, किनभने वरुणलाई पनि भाकल दिनको लागि किनिएको हो।
अब यसमा बाउ को हो त भनेर भन्दा शास्त्रमा धेरै प्रकारका पिता छन्। जसले मृत्युबाट बचाउँछ त्यो के हो? त्यो पनि पिता नै हो। भय निवारण गर्नेवाला, मृत्युबाट रक्षा गर्नेवाला उसको पुत्र नै हो। उसलाई कसले जोगाए त भनेर भन्दा विश्वामित्रलाई जोगाए। त्यसैले यो सुनसेप विश्वामित्रका पुत्र भए। विश्वामित्रले आफ्नो पुत्र बनाए 100 भाइ छोराहरू मध्येमा। र सुनसेपलाई मृत्युको मुखबाट जोगाउने विश्वामित्र नि सुनसेपका असली बाबु हुन पुग्दछन्। कथा धेरै लामो छ। अब थाहा छ एउटा कुरो, यो महासभा जुन छ नि, वरुणको तिखो आलोचना पनि भयो। वरुणले भाकल लिने यहाँ त्यहाँ भनेर त्यतिखेरसम्म थियो। तर वरुण देवताले सबैको अगाडि भन्नुभयो, आजदेखि उपरान्त म प्राणीहरूको बलि लिने त के बलि दिएको हेर्न पनि छोडेको, म दिन पनि सक्दिनँ, बलि दिएको हेर्न पनि सक्दिनँ। सो दिनदेखि वरुणलाई बलि दिने पनि छाडियो। अरुण र वरुण नदी दुईटा छन् नि त, होइन? यही छन्, यही हाम्रो यही मिल्छन्। कोशीमा आएर माथि अरुण नदी वरुण छन्। यता धनकोटा साइडतिर उता तल चाहिँ गएर भोजपुर जाँदाखेरि वारीपारीदेखिलाई सबै कुराहरूमा जोडिन्छन्। त्यहाँ वरुणले भाकल नलिएको हुनाले त्यो दिनदेखि यता के भयो त भनेर भन्दा वरुणको पानी बडा शुद्ध भयो, सफा भयो, निलो भयो, उज्यालो भएर बगेको हुन्छ माथि, किनकि भाकल दिन छोडियो। अब अरुणले चाहिँ बलि लिँदाखेरि वरुणलाई छोपेर रगतको छिटा नपारिकन मात्रै दिने परिपाटी त्यतातिर छ कतै कतै। बलि लिने भएका कारणले अरुणको पानी चाहिँ धमिलो मैलो भएर आएको छ। यो प्रत्यक्ष रूपमा हामीले देख्न पनि सक्दछौँ। मङ्गलबारका दिन चाहिँ यो अरुण नदीको किनारमा बसोबास गर्ने हुने भएको हुनाले त्यस्ता चाहिँ जलकङ्किनीहरू, जसलाई बोक्सी भन्थ्यो, मान्छे बोक्सी हुँदैनन् है। आजभोलि मान्छे बोक्सी न, त्यो मान्छेलाई कहिले बोक्सी सम्झिनु हुँदैन। यो बोक्सी प्रथा अहिले पनि कता कता ठाउँ ठाउँमा देखिन्छौँ हामी। भुत्ल्याएकोहरू युट्युबतिर कता कता आइरहन्छन्। मान्छे कहिले बोक्सी हुँदैन। तर जलकङ्किनीहरू बसोबास गर्थे र उनीहरू चाहिँ मङ्गलबारका दिन चाहिँ विशेष गरेर त्यो अरुण नदीदेखि नुहाउँदै यो यता बराह क्षेत्र हुँदै हुँदै काशीसम्म पुग्थे, फर्केर आउँथे। पिपल र तुलसीको वृक्ष बोक्थे अरे उनीहरू हातमा, साथै दियो पनि बालेका हुन्थे अरे यिनीहरू जलकङ्किनीहरू। मान्छे त बोक्सी हुँदैनन् है। फेरि यहाँहरूले मान्छे बोक्सी भनेर भन्न खोजेको होइन, तर जलकङ्किनीहरू त्यहाँ बसोबास गर्छन्। मङ्गलबारका दिन नुहाउँछन्। त्यसैले मङ्गलबारका दिन स्थानीयहरू अरुण नदीमा नुहाउन जाँदा भाले नबसिकन नुहाउन जानुहुन्न, किनकि तिनीहरूसँग भेट हुन्छ अनि कसैको शरीरमा चोट लाग्ने, कसैले चाहिँ नजर लगाउने, त्यस्तो अहिले पनि त्यहाँ मान्नुहुन्छ। त्यसैले तपाईँहरू स्ट्यान्डर्ड लेभलमा हुनुहुन्छ होला, ठाउँ ठाउँमा पुग्नु भएको हुन्छ होला, यो कुरालाई मान्नुहोस् भनेर भन्न खोजेको होइन। तर त्यहाँ यो प्रमाण छ, यो कुरोलाई हामीले बुझ्ने खोजेका हौँ। र आज त्यसैले मङ्गलबारका दिन चाहिँ बिहान भाले बाँच्नुभन्दा अगाडि उनीहरू उड्छन्, नुहाउँछन्, काशी जान्छन्, नाग बराह क्षेत्र आउँछन् र उनीहरू नै त्यहाँ जलकङ्किनीको पूजा गर्छन्, किनकि नायिका हुन् नि त उनीहरू हो। र उनीहरूसँग चाहिँ भेट हुनु राम्रो मानिँदैन। र जो पिपलको रुख उकाल्छन् अरे यिनीहरूले तुलसीको रुख उकाल्छन् अनि जहाँ भाले बाँच्नुभन्दा अगाडि नै गएर पिपलको रुख गाडिहाल्छन्, जहाँ थियो ती गाड्छन्। भाले बाँच्यो भने फेरि त्यो गाड्न सक्दैनन् यिनीहरू, त्यस्ता खालका हुन्थे जलकङ्किनी। यिनीहरू बोक्सीहरू भनिन्छ। एकपटक के भएछ भने एउटी बोक्सीले चाहिँ त्यो मङ्गलबारको दिन बिहान पिपलको रुख गाड्छु भन्दै उज्यालो भएछ। गाउँमा एउटा भाले बाँचिदियो। भाले बाँच्ने बित्तिकै के भयो त भन्दा पिपलको रुख आधा मात्रै गाडेको रहेछ। त्यो पिपलको रुख नि बाङ्गो छ, बाङ्गो भयो। रुख बाङ्गिएको हुनाले त्यो ठाउँलाई अहिले बाङ्गी भनिन्छ। जुन टार सती घाटको सती टार भन्दा अलिकति माथि छ त्यहाँ। एकचोटि यही मङ्गलबारका दिन, कुनै मङ्गलबारका दिन काशीबाट नुहाउँदै जब माथि जाँदै थिए उनीहरू, त नुहाउँदै अरुणबाट जाँदै थिए। जाँदै गर्दा बिहान उज्यालो भएछ, फेरि भाले बाँचिदियो। सतीघाटको आउनु पर्नेमा उनीहरू बदलिएर अरुण सभाको दोभान तर्पिणी यानि कि त्रिवेणीतिर लागिरहेछन्। अब त्यहाँ महिलाहरू उज्यालो भइसकेका थिए। केही महिलाहरू त्यहाँ पुगे, आत्तिएर सबै हराएर अन्तिममा उनीहरूलाई पनि ती चाहिँ जलकङ्किनीहरूले एउटा बोक्सी विद्या जान्ने विद्या दिएर छोडे। र पछि गाउँलेहरूले महिलाहरू हराए भनेर खोज्दै आउँदा त त्यही ठाउँमा भेटेछन्, तिनीहरूले छोडेर त्यो ठाउँलाई अहिले पनि बोक्से भनिन्छ। कस्तो विचित्र, त्यो बोक्से भन्ने ठाउँ गरिन्छ। त्यहाँ बोक्सी लागेर होइन, त्यहाँ उनीहरूले विद्या पाए भनिन्छ। त्यसैले भक्तवृन्दहरू मङ्गलबारका दिन जलकङ्किनीहरू विशेष गरेर त्यो नदीमा रहन्छन् र सूर्य उदय नभइकन यानि कि विशेष गरेर गाउँका भालेहरू नबासिकन उज्यालो नभइकन चाहिँ अरुणमा गएर नुहाउँदैनन्। यो विशेष गरेर सतीघाटदेखि लिएर अब केही ठाउँ एरियाहरू छन्, त्यो ठाउँमा अहिले पनि मान्यताहरू रहेको छ। बडा विचित्र छ हाम्रो नेपालमा नि। त्यसैले अब यी कुराहरूलाई हामीले मान्नै पर्छ भन्नेको होइन, तर पनि यो कुरालाई अहिले पनि मान्नेहरूले त्यहाँ ठाउँमा बसेर मान्नु भएको छ।
जसले आफ्नो दोष मात्रै देख्छ, अर्काको दोष देख्दैन, त्यो सच्चा भक्त हो कि सच्चा भक्त त्यो हो। र यसरी हामीले आज हरिश्चन्द्रको उपाख्यानको प्रसङ्ग श्रवण गरायौँ। अब यही वंशमा अगाडि गएर तमाम राजाहरू भए, अंशुमान भए, भगीरथ भए। भगीरथ राजाले गङ्गाजीलाई यस धरतीमा अवतरण गराउनु भयो। मानव जीवन क्षणभङ्गुर छ, यस कारणले गर्दा आफ्ना इन्द्रियहरू घोडाहरूलाई नियन्त्रण गरेर शरीर रथलाई योग्य मार्गमा चलायौँ भने रामचन्द्रजी हाम्रो शरीरमा आउनुहुन्छ, हाम्रो हृदयमा आउनुहुन्छ। अब भगीरथका वंशमा अगाडि गएर खट्वाङ्ग नाम गरेका राजा भए र खट्वाङ्गको चाहिँ 2 घडीमा मृत्यु भयो, तर भगवानसँग सम्बन्ध जोडेर यिनले मोक्ष पाए। खट्वाङ्ग पछाडि दीर्घबाहु भए, दीर्घबाहु पछाडि रघु भए। रघु महाज्ञानी थिए, उदार थिए। अन्तिममा उनले सर्वस्वको हकमा धोतीसम्म पनि त्यागेर हिँडे। त्यसैले उनको बडो कीर्ति फैलिएको छ। यसै कारणले गर्दा सूर्य वंशको नाम नि रघुवंश भयो। रघु राजाले कयौं यज्ञ आदिहरू पनि गरेका थिए। जसले भगवानको वंश सम्बन्धलाई सम्हाल्छ नि, उसको आफ्नो वंश कहिले पनि नाश हुँदैन। तर 2-4 वटा छोराछोरी हुनको लागि, वंश चलाउनको लागि भनेर 2-4 वटा छोराछोरी पाउँछन्, त्यसबाट मात्रै वंश चल्दैन। आफ्नो अंश भगवानलाई जसले अर्पण गरेको छ, उसको वंश कहिले पनि सकिँदैन। छोराछोरी जति जन्माए पनि एक दिन यो सबै छोड्नु पर्ने नि। यसकारणले गर्दा अंशलाई वंश बनाउने हो हामीले। र यहाँ के भयो त, राजा रघुको कीर्ति अहिले पनि छ। र यिनै रघुका घरमा अज नाम गरेका राजा भए। अजका छोरा भए दशरथ। दशरथजी अयोध्यामा राज्य गर्नुहुन्थ्यो। दशरथजीका 3वटी पत्नीहरू थिए। जेठी पत्नीको नाम थियो कौशल्या, माइलीको नाम थियो कैकेयी र कान्छीको नाम थियो सुमित्रा। यी 3 जना रानीहरू थिए। 3 जना पत्नीहरू थिए। सन्तानको लागि यिनले विवाह गरेका थिए, तर सन्तान भएनन्। यिनी दुखी भए अनि वशिष्ठ गुरुकामा गएर भने मेरो घरमा सन्तान भएनन्, म के गरौँ? वशिष्ठ गुरुले भन्नुभयो, राजन यज्ञ गर्नुपर्छ, पुत्रेष्टि यज्ञ गर्नुपर्छ, तपाईँका घरमा पुत्र हुनेछन्। दशरथजी खुसी हुनुभयो, मनबाट प्रसन्न हुनुभयो। जीले यज्ञ गर्नुभयो। अग्निदेवताले पुरोडास प्रदान गरिदिनु भयो। 3 जना रानीहरूले खाए। भनिन्छ सुमित्राले त्यो खाइनन् र त्योलाई चाहिँ एउटा भाज नाम गरेको चरुले लिएर गयो। पिपलको वृक्षमुनि अञ्जनी महारानी तपस्या गर्दै थिइन्। शिवजीको प्रसाद सम्झेर खाइन्। त्यहीँबाट चैत्र महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन हनुमानजीको जन्म भयो, प्राकट्य भयो भनेर पनि भनिन्छ। बोलो हनुमानजी महाराजको जय हो। जब प्रसादहरू खाए 3वटी रानीहरूले सबैले सपना राम्रा देख्न थाले। जो सबैलाई प्रसन्न गर्दछ नि, उनीहरूकामा नि सर्वेश्वर आउनुहुन्छ। सुमित्रा भन्छन्, म त कौशल्याको सेवामा बस्न चाहन्छु। दशरथले विचार गरे, सन्तान पेटमा आउँदाखेरि आमाहरूको यो मातृवात्सल्य भयो भने छोरो महाज्ञानी हुन्छ। अरूको सेवामा बस्न चाहन्छु भन्नु, उसका छोराहरू पनि संसारलाई सेवा गर्ने भएर जान्नुहुन्छ। रामको गर्भ जन्मिँदैखेरि कौशल्या ईश्वरको ध्यानमा लागिरहन्थिन्। उनको सहज सम्झना चलिरहेको थियो। कौशल्याका रोम रोमबाट परमात्माका मङ्गलमय नामहरू जाप भइरहन्थे। दशरथले कौशल्यालाई सोधे, महारानी तिम्रो के इच्छा छ? कौशल्याले भनिन्, हे प्रभु, इच्छा सबै दुःखको कारण हो। मेरो पुत्र जन्मिन आँटो भनेर मलाई खुसी छैन। इच्छा दुःखको कारण हो, मलाई सुखको इच्छा छैन। म आनन्द रूप हुँ, मलाई एउटै ध्यान नै काफी छ भने दशरथले वशिष्ठसँग भन्नुभयो, गुरुजी कौशल्या यस्तो कुरा गरिरहन्छन्। वशिष्ठले भन्नुभयो, एउटा धेरै राम्रो सङ्केत हो। त्यो दिन सबै सुत्नुभयो। 9 महिना पुरा हुन लागेको थियो। आमाहरू गर्भवती भएको, गर्भ अवस्थामा रहेको एक अन्तिम रातमा दशरथजीले स्वप्नमा देख्नुभयो। 9 महिना पुरा हुन थालेको थियो। दशरथजीले एक दिन सपनामा देख्नुभयो, आँगनमा ऋषिहरू आएका छन्, महात्माहरू आएका छन्, साधु सन्तहरू आइरहेका छन्। राजाले सपनामै नै सरयू गङ्गामा स्नान गरेको देख्नुभयो। भगवान विष्णुलाई पञ्चामृतले अभिषेक गरेको देख्नुभयो। लक्ष्मीनारायण भगवानको आरती गरेको देख्नुभयो। र सपना देख्ने बित्तिकै बिहान बिउजिनुभयो। भनिन्छ राम्रा सपना देखियो र बिउज्यो भने फेरि नसुत्नु अरे, सपना सफल हुँदैन। राजाले सोचे, यस्तो राम्रो सपना देखे, अब नुहाइधुवाइ गर्छु, भगवानको नाम लिए। बिहान उज्यालो भयो, दौडिँदै गुरुकामा पुगे। गुरुदेव, आज मैले यस्तो सपना देखेँ, यो सपनाको सङ्केत कस्तो हो?
भनेर सोधे। लक्ष्मीनारायण भगवानको आरती गरे, पञ्चामृतले अभिषेक गरे, यो सपना कस्तो हो भनेर सोद्धा वशिष्ठले भन्नुभयो, तपाईँले जुन सपना देख्नुभयो यो सपनाबाट थाहा हुन्छ तपाईँको घरमा जुन पुत्रहरू आउँदैछन्, जुन दिव्य तेज लिएर आउँदैछन् भनेर आज्ञा गर्नुभयो। सपनाको फल असल भयो, तपाईँको घरमा अब भगवानको प्राकट्य हुनेछ, दिव्य तेज आउनेछ भनिदिनु भयो। 24 घण्टा बित्न नपाउँदै सपनाको फल सफल भयो। बिस्तारै बिस्तारै आयो चैतको महिना, शुक्ल पक्ष, नवमी तिथि, मङ्गलबारको दिन, मध्याह्न ठिक 12 बजेको थियो। जेहि दिन राम जन्म श्रुति गावै, तीरथ सकल तहाँ चले आवै। सारा ऋषि मण्डलहरूको झुम लागेको छ। सारा आज रामको प्राकट्य हुने समयमा खुसीले गदगद भएर सबैजना अयोध्याका गल्ली गल्लीमा आएका छन्, हर्षित भइरहेका छन्। जबसम्म वैष्णवहरू भक्तहरू खुसी हुँदैनन् तबसम्म भगवानलाई अवतार लिनै मन लाग्दैन। सबै अवतार लिएर तयारी भएका छन्। भगवान शङ्कर पनि ज्योतिषीको वेशमा आउनुभयो, अयोध्याको गल्लीमा घुमिराख्नु भएको छ। किनकि भगवान शङ्करका इष्टदेव नि राम हुनुहुन्छ। प्रातःकालदेखि नै देवताहरू गन्धर्वहरू सबै प्रतीक्षा गरिरहेका छन्। भगवानले भन्नुभयो अब ढिलो गर्नु हुँदैन। परम पवित्र समय आयो, चैतको महिना, शुक्ल पक्ष, नवमी तिथि, मङ्गलबारको दिन, मध्याह्न ठिक 12 बज्यो। भगवान श्री रामचन्द्र भगवानको अयोध्याको गल्लीमा माता कौशल्याको कोखबाट प्राकट्य हुनुभयो। श्री रामचन्द्र भगवानको, अयोध्यानाथ भगवानको जय हो, जय हो। कौशल्याको कोखबाट श्री राम भगवानको प्राकट्य भयो। कैकेयीको गर्भबाट भरतजीको, सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्नको जन्म भयो। ठिक मध्याह्नको 12 बजेको समयमा पूर्ण ब्रह्म परमात्मा श्री रामचन्द्र बनेर अयोध्याको नगरमा प्राकट्य हुनुभयो। श्री रामचन्द्र भगवानको जय हो। भय प्रकट कृपाला दीन दयाला, कौशल्या हितकारी, हर्षित महतारी मुनि मनहारी, अद्भुत रूप विचारी। लोचन अभिरामा तनु घन श्यामा, निज आयुध भुजचारी। भूषण बनमाला नयन विशाला, शोभा सिंधु खरारी। कह दुई कर जोरी स्तुति तोरा, केहि विधि करो अनंता। माया गुण ज्ञानातीत अमान, वेद पुराण भनंता। करुणा सुख सागर शब गुण आगर, जेहि गावहि श्रुति संता। सोम महित लागी जन अनुरागी, भयहु प्रकट श्रीकंता। विप्रधेनु सुरसंतहित, लिन्ह मनुजावतार। निज इच्छा निर्मित तनु, माया गुण गोपाल। श्यावर रामचंद्र की जय, रघुपति रामचंद्र की जय। दशरथ जी को घरमा आज साक्षात परब्रह्म भगवान श्री हरि श्री रामचंद्र बनेर प्राकट्य हुनुभएको छ। देवताहरूले आकाशबाट फूलका वृष्टिहरू गरे, शङ्ख बजे, घण्ट बजे, नगडा बाजा गाजाहरू बजे, सबैतिर भगवान श्री रामको जय जयकार भयो। श्री रामचन्द्र भगवानको जय हो। भगवान श्री हरि श्री रामचन्द्र बनेर प्राकट्य हुनुभएको छ। जो निर्गुण हुनुहुन्थ्यो तर भक्तहरूको प्रेमको करुणाले आज सगुण बनिनु भयो। वेदहरूले जसको वर्णन गरे उनै परमात्मा आज सगुण रूपमा बनिनुभयो। नवमी तिथि नि भगवान किन आउनुभयो, 9कै अङ्क, मध्याह्न 12 बजे जन्म लिनुको कारण के हो, यी सारा रहस्यहरूको कथा सहित भोलि हामी भगवान श्री रामचन्द्रका कथाहरू अबका दिनहरूमा श्रवण गरेर आफूले आफूलाई गौरवान्वित बनाउनेछौँ, धन्य हुनेछौँ। रामका चरित्रहरूले भन्दै आजको कथा सत्सङ्गबाट म बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन तपाईँ हामी सबैको मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण। भागवत कथा, अमृत कथा, भक्ति ज्ञान वैराग्य को निर्मल कथा। भागवत कथा, अमृत कथा, भक्ति ज्ञान वैराग्य को निर्मल कथा।
ल हजुर, लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर। पख्नुहोस् न पण्डितजी, छोरीको पनि त कुरा सुन्नु। मैले छोरीको कुरा सबै सुनिसके। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ। संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाइको जीवनसाथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayamvar.com। जमाना कहाँबाट कहाँ पुगिसकेको छ हजुर। म चाहिँ थोत्रो झोला किन बोक्नु होइन? यो मेरो मोबाइलमा पनि त्यो केजाति.com हालिदेऊ त नानी। खुसी जीवन साथीले दिन्छ, जीवन साथी myswayamvar.com ले दिन्छ।